हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी बुटोलबाट दाङ लमै आउँदै छौ र अहिले चाहिँ हामी यो धानखोला देखि यतापट्टि जंगलमा टर्निङमा यसरी खाना लागेका छौ। आज हामीसँग खाना चाहिँ के छ? ल हेलो गाइस भन्दियो। हेलो गाइस, आज हामीसँग यो चाहिँ चिकन मसाला हैन। आज हामीले चाहिँ यतैतिर खाना खाऊ भनेर चिकन मसाला र तन्दुरी रोटी हामीसँग छ। अनि आजको हाम्रो यात्रा भनेको बुटोलदेखि लमै, दाङ लमै हो। अनि हामीसँग तन्दुरी रोटी छ हैन, तन्दुरी रोटी छ अनि सलाद पनि छ। अब चाहिँ हामी यो खाएर यसको टेस्ट तपाईँहरूलाई बताउने छौँ। चिकन मसाला हामीले चाहिँ यो चाहिँ चनौटाबाट लिएको है, यो चाहिँ चनौटाबाट लिएको अनि एक ठाउँ बसेर खाने ठाउँ चाहिँ राम्रो गतिलो नपाएर चाहिँ हामी यहाँनिर आएर गरेका हौँ। ल अब तपाईँहरूलाई खाएर यसको टेस्ट बताउने छौँ है। त साथीहरू, यो सिन कस्तो लागेको छ? गाडीहरू चढिराखेका छन्, यसलाई देख्न सक्नुहुन्छ। यो सिन कस्तो लाग्यो भन्नुहोला। ल अब सुरु गरौँ है त। ल त साथीहरू, आज चाहिँ हामीले अब रोटी खाँदैछौँ होइन। ल तपाईँहरूलाई सबैभन्दा पहिला तपाईँहरूलाई ल चिकन मसाला एकदम सही छ। चनौटाको चिकन मसाला एकदम राम्रो छ। वाओ, यसरी खानेको मजा छुट्टै छ क्या। के भयो, पिरो भयो? हड्डी साथीहरू, यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। साथीहरू, एउटा हातले चाहिँ क्यामेरा, एउटा हातले चाहिँ रोटी खाँदैछु। यो चाहिँ धानखोलाको चिसो पानी है। यो धानखोला भन्ने साथीहरू तपाईँ कसैले चिन्नुभएको छ भने धानखोलाको कति चिसो पानी हुन्छ भनेर कमेन्ट गर्नुहोला। एकदम चिसो हुन्छ कि हुन्न त्यहाँ भनेर कमेन्ट गर्नुहोला है। साथीहरू खानेसबाट
यो यात्रा चाहिँ हाम्रो पोखरा देखिको यात्रा हो। हामी अष्ट अष्टमीको दिन गएका थियौँ दसैँको लागि। आज चाहिँ बल्ल हामी दाङ लमै हाम्रो ठाउँमा फर्किँदै छौँ। पोखराबाट हिँडेको अस्ति आइतबार हिँडेको हो। आज चाहिँ आज बुधबार चाहिँ हामी बल्ल लमै जाँदैछौँ है त साथीहरू। एकदम रमाइलो भयो। धेरै दिनपछि भिडियो हाल्दैछु। अब हामी हजुरहरूले घर गएपछि खानाको परिकारहरू धेरै बनाएर देखाउनेछौँ। अहिले त बाहिर थियो र त्यति देखाउन पाएन, त्यसको लागि सरी। ठाउँ पनि एकदम राम्रो ठाउँ रहेछ यहाँ। ल्याउ न कागती, कागती ल्याऊ। यो के हो र? खाऊ न, प्याज छ। मैले प्याज प्याज कहिले खाएको हो? खाऊ। बच्चाहरूले नि पिरो भयो नि, खाइरहेछ नि, मिठो भयो। मैले भने मिठो बहुत टेस्टी छ। रोटी दसवटा हो साथी। तपाईँले तन्दुरी रोटी हेर्न सक्नुहुन्छ, दसवटा। ग्रेभी खै यता। हाय।
साथी हमें अलग यहाँ बाटो को छेव में बसर खाएक छो गाड़ी बाइक बट ट्रक बट मान्छेहरुले हेरिरहेका छन् रमाएका छन् हामीलाई रमाइलो लागेको छ साथीहरु ताता यो के हो र के भयो मम्मी बाबुले के भयो ए अझै साथी रोटी अब हामीले ए दाजु बहिनीको माया रोटी बनाना चाहता है साथीहरू ल त साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र तपाईहरुलाई यो च्यानल मन पर्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला भन्दै र लाइक कमेन्ट शेयर गर्न चाहिँ नबिर्सिनु होला हामी सधैं तपाईहरुका लागि यस्ता भिडियोहरु बनाउने छौं भन्दै आजलाई बिदा हुन चाहन्छु बाबा।